नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म भूपाल लुटेल। नमस्कार, म समीक्षा आचार्य। सुरुमा मुख्य समाचार। कञ्चनपुरमा न्याय माग्ने जनतालाई गोली हानेको भन्दै काङ्ग्रेस सभापति देउबाबाट सरकारको आलोचना। घटनालाई उक्साइएको नेकपा नेता रावलको आरोप। प्रदेश सरकारले दिएको सार्वजनिक विधा सरकारी कार्यालयमै अवज्ञा। प्रदेश दुईका विभिन्न कार्यालयमा मन्त्रीबाटै तालाबन्दी। विद्युत आपूर्ति बन्द हुँदा जाजरकोट नलगाडका हजारौँ बासिन्दा अन्धकारमा बस्न बाध्य। वर्षौँदेखिको पूर्वाधार नबन्दा उपत्यकावासीको जनजीवन सकसपूर्ण। अमेरिकाको एरिजोना राज्यका रिपब्लिक सिनेटर जोन मेकेनको निधन। विश्वभरका नेताहरूबाट श्रद्धाञ्जली सन्देश। र इन्डोनेसियामा जारी 18 एसियाली खेलकुद नेपालका लागि सहभागितामै सीमित। हालसम्मका कुनै पनि खेलमा पदक जित्न सकेन। समाचार अब विस्तारमा। पूर्व प्रधानमन्त्री एवं प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले न्याय माग्दा निर्दोष र नियत्ता नागरिकमाथि गोली हानी हत्या गरिएको भन्दै सरकारको निन्दा गर्नुभएको छ। प्रतिनिधि सभाको आजको बैठकमा देउवाले राज्यले नै अपराधीको संरक्षण गरेकाले जनता आन्दोलित हुनु परेको बताउनु भयो। कञ्चनपुरकी किशोरी निर्मला पन्त प्रतिनिधि पात्र मात्रै भएको बताउँदै उहाँले देशैभर बलात्कारका घटनाको श्रृङ्खला बढेकोमा दुःख व्यक्त गर्नुभयो। सरकारले न्यायपालिकालाई कार्यपालिका र व्यवस्थापिकाको लाचार छाया बनाउन खोजेको उहाँको आरोप छ। निर्दोष नागरिकलाई दोषीका रूपमा किटानी गरेर कारवाही अघि बढाएको विषय अपराध पराकाष्ठा नै हो। कर्तिनु जिम्मेदार नागरिकको कर्तव्य हो। तर यो सैद्धान्तिक कुरा माग गरिरहँदा कर्न्यासित ढङ्गले निर्धारित भएको छ कि छैन। उखु उत्पादन गर्ने किसानले आफ्नो भुक्तानी नपाउनु, प्रमुख खाद्यान्न तथा नगदे बाली उत्पादन गर्ने किसानले समयमा मल खाद नपाउनु गम्भीर विषय भएको भन्दै उहाँले सरकारको ध्यान आकर्षण समेत गराउनु भयो। नयाँ शक्ति पार्टीका संयोजक डाक्टर बाबुराम भट्टराईले भदौ 1 गतेबाट लागू भएको देवानी र अपराध संहितालाई युग अनुसार सच्याउने आँट गर्नुपर्ने बताउनु भएको छ। आजको प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले देवानी र अपराध संहितामा गम्भीर कमी कमजोरी रहेकाले संशोधन गर्नुपर्ने बताउनु भयो। महिलाको अधिकार सुनिश्चितता नै लोकतन्त्रको मापक भएको भन्दै भट्टराईले मुलुकमा भइरहेका हिंसाका घटनाहरूको निन्दा समेत गर्नुभयो। नागरिकता विधेयकमा महिलामाथि विभेद गरिएको प्रति आपत्ति जनाउँदै उहाँले त्यसलाई संशोधन गर्नुपर्नेमा जोड दिनुभयो। डाक्टर भट्टराईले दलित शब्दलाई परिवर्तन गर्नुपर्ने र कुनै पनि जनावरलाई नेपालको राष्ट्रिय जनावर बनाउन नहुने पनि बताउनु भयो। त्यस्तै उहाँले विप्लव समूहका प्रवक्ता खड्गबहादुर विश्वकर्मालाई पटक पटक पक्राउ गरेकोमा असन्तुष्टि समेत जनाउनु भयो। अदालतले छाड्न आदेश दिएपछि पनि पक्राउ गर्दा पञ्चायतकालको गन्ध आएको उहाँको टिप्पणी छ। सुरु भएको मुलुकीलाई विस्थापित गरेर 165 वर्षपछि जारी भएको जुन मुलुकी देवानी संहिता ऐन र मुलुकी अपराध संहिता ऐन छ त्यसमा थुप्रै त्रुटिहरू कमी कमजोरी रहेको पनि मलाई अनुभूत हुन्छ। त्यसैले हामीले युगको आवश्यकता अनुसार ती कमी कमजोरीलाई सचाउने हामीले आँट गर्नुपर्छ। त्यसको निम्ति जो ऐन जारी भएको छ त्यो त भइसक्यो। विप्लव नेतृत्वको नेकपालाई राजनैतिक व्यवहार गर्नुपर्नेमा उहाँको जोड छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद भीम रावलले कञ्चनपुर घटनालाई उक्साउने काम भएको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै रावलले निर्मला पन्तको हत्यारालाई पक्राउ गर्न माग गर्दै भइरहेको आन्दोलनलाई घुसफाइट गरी भड्काउने कार्य भएको आरोप लगाउनु भएको हो। नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट निर्वाचित व्यक्तिहरू यहाँ काठमाडौँ बसिरहनुभएका कतिपय प्रतिनिधि सभा र राष्ट्रिय सभाका सदस्य मान्य सदस्यहरूको विरुद्धमा आन्दोलनकारीलाई उकास्ने भड्काउने जुन क्रियाकलाप भयो त्यो निसन्देह नै अपराधीहरूको बारेमा अनुसन्धान गर्ने अपराधीलाई कानुनको दायरामा ल्याउने त्यो काममा त्यसले अवरोध मात्रै सिर्जना गर्थ्यो। बैठकको विशेष समयमा बोल्दै राजपा नेपालका सांसद अनिल झाले रौतहटको लाल बकैया नदीमा भएको डुङ्गा दुर्घटनामा ज्यान गुमाएका परिवारलाई सरकारले उचित राहत दिनुपर्ने भन्दै घटनाको छानबिन माग गर्नुभयो। प्रशासन प्रहरी और स्थानीय लोगों ने ज्यादातर लोगों को बचा लिया। अभी भी 5 से ज्यादा लोग बेपत्ता हैं। कल शाम में बेपत्ता हुए लोग जो अब तक न तो कोई व्यक्ति जीवित रूप में न तो उनका लाश मिला है।
ऐसे स्थिति में यह बताना भी कठिन है कि कितने लोग उस हादसा में मरे। मैं सबसे पहले उस घटना के प्रति दुख व्यक्त करना चाहता हूँ सभामुख महोदय। रौतहटको लाल बकैया नदी में भइरहेको पुल निर्माण कार्य में लापरवाही करने ठेकेदारलाई कारवाही गर्न पनि उहाँले माग गर्नुभयो। कञ्चनपुर घटना का दोषीलाई कारवाही को दायरा में ल्याई कड़ा भन्दा कड़ा कारवाही गर्नुपर्ने नेपाल विद्यार्थी संघले आज काठमाडौं में प्रदर्शन गरेको छ। नेवी संघले काठमाडौं को घण्टाघर स्थित त्रिचन्द्र कैंपस अगाड़ी विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शन का कारण कई बेर सो क्षेत्र को यातायात सेवा प्रभावित भएको थियो। उनीहरूले महिला हिंसा और बलात्कार को घटना को दोषीलाई फांसी को सजाय दिनुपर्ने माग गरेका छन्। उनीहरूले आफ्नो जनता को जीवधन को रक्षा गर्नुपर्ने भन्दै नाराबाजी समेत गरेका थिए। प्रदर्शनकारीले कञ्चनपुरमा गरिएको विरोध प्रदर्शनमा व्यापक प्रहरी हस्तक्षेप भएको भन्दै आपत्ति समेत जनाएका छन्। उनीहरूले जनजीविका र जनसरोकारका विषयमा गम्भीर हुन सरकारको ध्यान आकर्षण पनि गराएका छन्। नेपाल सरकार तामझामका साथ बिमेस्टक सम्मेलनको तयारीमा तल्लीन भइरहँदा देशका विभिन्न स्थानमा बलात्कारका घटना नभएको दिन छैन। त्यसो त दिनानुदिन बलात्कारका घटना सार्वजनिक भइरहँदा सडकदेखि सदनसम्म बलात्कारीलाई मृत्युदण्ड दिनुपर्ने आवाज उठ्न थालेको छ। के सम्भव छ त नेपालमा मृत्युदण्ड? शिखा श्रेष्ठको रिपोर्ट। सरकारले सुखी नेपाली समृद्ध नेपालको नारा घन्काइरहँदा जनता भने दिनदिनै बढिरहेको हत्या हिंसा र बलात्कारका घटनाबाट दुखी बनेका छन्। सुखी नेपालीको सरकारी नाराको अर्थ नरहने गरी पछिल्लो समय यौन पिपासुहरू बालिका बलात्कार मात्र होइन प्रमाण नै नष्ट गर्न हत्या नै गर्ने कुकर्मतर्फ उद्दत भएका छन्। साउन 10 बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी 13 निर्मला पन्त त एक प्रतिनिधि पात्र मात्रै हुन्। निर्मला जस्तै बलात्कृत भएर मृत्युवरण गर्ने घटना दिनदिनै सार्वजनिक हुन थालेका छन्। पुरानो मुलुकी ऐनलाई प्रतिस्थापन गर्दै यही भदौ 1 लागू भएको फौजदारी संहिता बलात्कारपछिको हत्या जस्ता जघन्य अपराधमा आजीवन कारावासको व्यवस्था गरिएको छ। तर अभियानकर्ताहरू भने बलात्कारको कहाली लाग्दो अवस्थाबाट उन्मुक्ति पाउन मृत्युदण्डको व्यवस्था हुनुपर्ने माग गरिरहेका छन्। जन्मेकी बच्चा के उसको मानव अधिकार थिएन? के उसलाई बाँच्न पर्ने अधिकार थिएन? थियो, अधिकार थियो, तर पनि उसको अधिकार छिनियो, उसलाई बलात्कृत गरियो। अझै अरू देशमा पनि मृत्युदण्ड लेखिएको छ, नेपालमा पनि मृत्युदण्ड हुनैपर्छ। हाम्रो माग चाहिँ बलात्कारलाई फाँसी नै हुनुपर्छ भन्ने हो। र साथै सरकारले चाहिँ आफ्नो यो शिक्षा नीति पनि परिवर्तन गरेर निमामी स्तरदेखि नै आफ्नो के अरे पाठ्यक्रममा चाहिँ यौन शिक्षा र नैतिक शिक्षा पनि साथै लिएर जानुपर्छ। निर्मल तरिकाले हत्या गर्छ उसको पनि त बाँच्ने अधिकार थियो भनिसकेपछि बलात्कार जस्तो अपराध गर्ने व्यक्तिलाई हामीले संविधान संशोधन गरेर फाँसी दिनुपर्छ, उसलाई फाँसीको विकल्प छैन। तर बलात्कारमा संलग्न दोषीलाई मृत्युदण्ड दिने व्यवस्था अमेरिकाको अधिकांश राज्यमा छ। भारतमा पनि बलात्कारका घटनाहरू बढ्न थालेपछि आन्दोलन मार्फत मृत्युदण्ड दिने व्यवस्था गर्न भारत सरकार बाध्य भयो। त्यस्तै नेपालमा पनि सडकदेखि सदनसम्म मृत्युदण्डको आवाज उठिरहँदा जानकारहरू भने नेपालले जस्तो सुकै अवस्थामा पनि नागरिकको बाँच्न पाउने अधिकार सुनिश्चित गर्न बाध्य भएको बताउँछन्। अर्थात् विभिन्न खाले अन्तर्राष्ट्रिय सन्धि सम्झौता र अभिसन्धिहरूमा हस्ताक्षर गरिसकेकाले मृत्युदण्ड दिने गरी कानुन बनाउन सम्भव नभएको विज्ञहरू बताउँछन्। त्यो सन्धिबाट विथड्र हुन चान्सै छैन। हामीले पोलिटिकल फ्रिडमको लागि तपाईँले यो संविधान नै देश चल्छ भने त्यो जुन महासन्धिहरू छन् नि तपाईँले त्यो महासन्धि विपरीतको सन्धि पनि संविधान पनि बनाउन सक्नुहुन्न। त्यसैले ठिक छ, कुरा उठ्नु, आवाज उठ्नु त्यो जनताको एउटा भोइस हो। त्यो भोइसलाई के छ भने सुन्नु सम्मान गर्नु एउटा पाठ हो। तर मृत्युदण्ड सम्बन्धी नेपालमा कानुन बन्न सक्दैन, संविधानमा लेख्न सकिँदैन, यो कुरा सबैले बुझौँ। नेपालले यस्तो जघन्य अपराधलाई मृत्युदण्ड दिन सक्दैन। किन सक्दैन भन्दाखेरि नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी महासन्धि 1966 जुन युएनले चाहिँ त्यसलाई पारित गरेको छ र नेपालले पनि त्यसलाई अनुमोदन गरेको अवस्था छ। त्यसमा के भयो, के व्यवस्था छ भन्दाखेरि कुनै पनि पक्ष राष्ट्रहरूले यदि यस्तो सन्धिमा महासन्धिमा हस्ताक्षर गर्छ भने त्यो देशको देशले चाहिँ आफ्नो संविधान ऐन कानुन नियममा चाहिँ मृत्युदण्ड नदिने गरी चाहिँ व्यवस्था गर्नु भनेर चाहिँ त्यो व्यवस्था पनि छ।
मृत्युदण्डलाई अस्वीकार गर्ने विभिन्न मानवाधिकार सम्बन्धी दुई दर्जन भन्दा बढी सन्धि महासन्धिहरूमा नेपालले हस्ताक्षर र अनुमोदन गरेको छ। ती सन्धि सम्झौताहरूले मृत्युदण्डलाई अस्वीकार गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकुजुका साथ शिखा श्रेष्ठ, काठमाडौँ। संविधान जारी भएपछि बनेका ऐन नियम तथा प्रस्तावित विधेयकहरू संविधानसँग बाँझिएको र नागरिकलाई दिएका अधिकारमाथि नै हस्तक्षेप गरेको भन्ने गुनासो पेचिलो बन्दै गएका छन्। संविधानको धारा 19 रहेको सञ्चारको हक र धारा 27 रहेको सूचनाको हक, मुलुकी अपराध संहिता र गोपनीयता सम्बन्धी संसदमा दर्ता भएको गोपनीयता सम्बन्धी विधेयक सबै संविधानमा भएका व्यवस्था प्रतिकूलका छन्। बाबुराम तिमिल सिन्हाको रिपोर्ट। संविधानले सुनिश्चित गरेका नागरिकका अधिकार कुण्ठित पार्दै सरकार अहिले नयाँ नयाँ कानून निर्माणको प्रक्रियामा छ। संविधानले जनतालाई दिएका मौलिक हक कुण्ठित गर्दै राजनीतिक लाभमा रहेका व्यक्तिलाई बचाउने गरी त्यस्ता कानून निर्माण भइरहेको भन्दै संविधान तथा कानूनविदले आपत्ति जनाइरहेका छन्। सरकारले संसदमा दर्ता गराएको गोपनीयता सम्बन्धी विधेयकले नागरिकको सूचना पाउने अधिकारमाथि ठाडो हस्तक्षेप गरेको छ। नेपालको संविधानको धारा 27 सूचनाको हक सुनिश्चित गरेको छ, तर विधेयकले उक्त हकमा अङ्कुश लगाएको छ। संविधानको धारा 27 संरक्षण गर्न बनेको सूचनाको हक सम्बन्धी ऐन 2064 हरेक नागरिकको सूचनामा सहज पहुँच हुने व्यवस्था गरेको छ। तर संसदमा दर्ता भएको गोपनीयता सम्बन्धी विधेयकले संविधान विपरीत सूचना लिन तथा दिन 7 पार गर्नुपर्ने शर्त राखेको छ, जुन नेपालको संविधानसँग बाजिएको व्यवस्था हो। त्यस्तै संविधानको धारा 19 प्रेस स्वतन्त्रतालाई सुनिश्चित गरेको छ, तर 1 लागू भएको मुलुकी अपराध संहिताको धारा 295 99 सञ्चारको हक खुम्चाइएको छ। संविधानले नै के छ भने तपाईँको सञ्चार सम्बन्धी हकको व्यवस्था गरेको छ, सूचनाको हकको व्यवस्था गरेको छ, होइन गोपनीयताको हकको पनि व्यवस्था गरेको छ, होइन त्यो फन्डामेन्टल राइटमै नै त्यो पर्याप्त हुँदाहुँदै त्यसको कानुन बनाएर फेरि त्यसलाई निषेधित गर्ने किसिमले ती संविधानका जुन मौलिक हकहरू छन् मौलिक हकलाई निषेधित गर्ने किसिमले कुनै पनि कानुनहरू पार्लियामेन्टमा जानु हुँदैन। त्यस्ता कानुनहरू छन् भने पनि संविधान अनुकूल बनाउनुपर्छ। यदि कुनै कारणले भोलि त्यो पारित भएर आएको खण्डमा पनि सर्वोच्च अदालतबाट त्यस्ता कानुनहरू बदर हुन्छन्। पछिल्लो समय सरकारले ल्याएका र ल्याउँदै गरेका कानुनहरू जनहितमा भन्दा पनि राजनीतिक स्वार्थले प्रेरित भएको कानुनका जानकारहरू बताउँछन्। संविधान अनुसार संविधान जारी भएको 3 मौलिक हक सम्बन्धी सबै कानुन बनिसक्नुपर्ने भए पनि सरकार आफू अनुकूलका कानुन निर्माणमा मात्रै लागेको उनीहरूको आरोप छ। नागरिकका प्रत्यक्ष सरोकारसँग जोडिएका कानुन बनाउन छाडेर रातारात गोपनीयता सम्बन्धी विधेयक दर्ता गर्नु मात्रै संशयपूर्ण छ। सरकारका नेतृत्व गरेका पार्टीका सरोकारवाला व्यक्तिले पनि संविधान जारी भएपछि बनेका ऐन कानूनले गलत कानुनी धार समाएको स्वीकार गर्दछन्। सार्वजनिक पदमा बसेका मान्छेहरूको जीवन सार्वजनिक हुन्छ, त्यो सार्वजनिक मान्छेको गोपनीयताको हकको परिधिमा रहेर पनि उसको कयौँ कुरा सार्वजनिक गर्नुपर्छ। जस्तो तपाईँको सम्पत्तिले भन्नु आवश्यक छैन, तर सार्वजनिक सम्पत्तिमा बसेको मान्छेले त सार्वजनिक पदमा गएपछि सम्पत्ति देखाउनुपर्छ नि। त्यस्तै उसको सर्टिफिकेटहरू, उसको चाहिँ योग्यताहरू देखाउनु के गाह्रो भयो, किन रोक्नु थियो? नेपालको अधिकांश हाकिमहरू, अधिकांश सत्तामा बस्नेहरू, चाहे जुन दल बसोस्, त्यसले सूचनाको हकलाई बर्खिलाप गरेकै छ। सूचना माग्न जाँदा दिँदैन नै, मैले पनि मलाई पनि दिँदैन, तपाईँलाई पनि दिँदैन। प्रेस स्वतन्त्रतालाई अङ्कुश लगाउने नियत राख्नु, नागरिकको सूचनाको हकलाई कुण्ठित गर्ने विधेयक संसदमा दर्ता गर्नु, आवश्यक विषयको कानुन तर्जुमा नगरी राजनीतिक लाभ हुने कानुन तर्जुमा गर्न जोड दिने जस्ता कार्यले सरकार नागरिकका संवैधानिक अधिकारमा कैची लगाउन अग्रसर छ भन्ने तर्कलाई बलियो पारेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ। संविधानमा मौलिक हक। प्रदेश सरकारले घोषणा गरेको सार्वजनिक विदामा समेत अटेरी गर्दै संघीय सरकारको निर्देशनअनुसार चल्ने र विदाका दिन कार्यालय खोल्ने सरकारी कार्यालयहरूमा तालाबन्दी गर्न थालिएको छ। अटेरी गर्ने त्यस्ता कार्यालयहरूमा प्रदेशका मन्त्री आफैले तालाबन्दी गरेका हुन्। जनकपुरबाट पूरण शाहको रिपोर्ट। प्रादेशिक र संघीय सरकारबीच विदालाई लिएर आइतबार धनुषामा चर्काचर्की पर्यो। प्रदेश सरकारको निर्देशनको अवज्ञा गर्दै आइतबार रक्षाबन्धनका दिन समेत कार्यालय खोलेको भन्दै नेपाल राष्ट्र बैङ्क क्षेत्रीय कार्यालयमा प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री ज्ञानेन्द्र कुमार यादव आफैले तालाबन्दी गरे।
प्रदेश सरकारले राजपत्रमै प्रकाशित गरेर भदौ 10 गते रक्षाबन्धन तथा जनै पूर्णिमाको बिदा घोषणा गरे पनि संघीय सरकार माथतका कार्यालयले अवज्ञा गरेपछि प्रदेश सरकारका मन्त्री आफै अनुगमनमा निस्किएका थिए। संविधानले प्रदेश सरकारलाई बिदा दिने अधिकार दिए पनि संघीय सरकार माथतका कार्यालयहरूले अटेरी गरेपछि बाध्य भएर तालाबन्दी गर्नु परेको मन्त्री यादवको भनाइ छ। आज छुट्टी नदिने निकायहरूमा हामी चाहिँ तालाबन्दी गर्दैछौँ। हामी चाहिँ राष्ट्र ब्याङ्कमा गरिसकेका छौँ, यहाँ सिडिओ कार्यालयमा पनि आएका छौँ। या त उहाँहरूले छुट्टी घोषणा गर्नु पर्यो, होइन भने हामी चाहिँ तालाबन्दी गर्छौँ। नेपाल राष्ट्र बैङ्कको साथै जिल्ला प्रशासन कार्यालय, जिल्ला अदालत र उच्च अदालत सहितका सरकारी अड्डाहरूमा पुगेर मन्त्री यादव तालाबन्दी गर्नुका साथै प्रदेश सरकारका नियम मान्न सचेत गराए। त्यसो त प्रदेश सरकारको बिदाका दिन कार्यालय खोल्ने राष्ट्र बैङ्क, जिल्ला अदालत मात्र थिएनन्। जिल्ला प्रशासन कार्यालय धनुषा पनि खुल्ला थियो। तर मन्त्री यादव जिल्ला प्रशासन कार्यालय समेत पुगेपछि सहायक प्रमुख जिल्ला अधिकारी वेद प्रसाद आचार्यले मन्त्री अगाडि आफूहरूले बिदा माने नमानेको अस्पष्टै भन्न सकेन। अब सेवा बिदा भन्दा के सेवा हुन्छ र? भनेपछि बिदा हो। बिदा त प्रदेशले बिदा दिएकै हो, प्रदेशले बिदा प्रदेश अनुसार चाहिँ बिदा भएको हो। अब केन्द्रीय अनुसार चाहिँ अब प्रदेशको केन्द्रको सबैको नि अब कोर्डिनेसन गर्नुपर्ने, समन्वय गर्नुपर्ने हामीले हो। सेवाग्राहीहरू अब बिदा भनेर नआइसकेपछि हामीले चाहिँ अब ऊ भन्ने कुरै रहेन। प्रदेश नम्बर 2 मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले रक्षाबन्धनको दिन आइतबार सार्वजनिक बिदाको घोषणा गरेपछि प्रदेश सरकारको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले शनिबार अपराह्न सार्वजनिक अपिल जारी गर्दै बिदा मान्न र कार्यान्वयन समेत गर्न सबै सरकारी कार्यालय, बैङ्क, संस्थान, निजी क्षेत्रलाई आग्रह समेत गरेको थियो। तर आइतबार कार्यालय समयमा संघीय सरकार मार्फतका सरकारी कार्यालयहरू खुल्न थालेपछि मुख्यमन्त्री लालबाबु राउतको निर्देशनमा मन्त्री यादव खुलेका कार्यालयमा तालाबन्दीका लागि खटिएका थिए। प्रदेश सरकारले बिदा भन्ने तर सरकारी कार्यालयहरू संघीय सरकारको निर्देशनको अपेक्षामा रहेर कार्यालय खुल्ला गर्नुले प्रदेश सरकार माथत कर्मचारीहरू रहन नचाहेको त होइन भन्ने प्रश्न उब्जिएको छ। सगरमाथा टेलिभिजनका लागि पूरण शाह, जनकपुरधाम। सभामुख कृष्णबहादुर महराले संसद बैठकभित्र मर्यादा कायम राख्न सांसदहरूको ध्यान आकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा विशेष समयमा सांसदहरूले बोलिरहेका बेला कोही सांसदहरूले ओहोर दोहोर गर्न थालेपछि सभामुख महराले यस्तो ध्यान आकर्षण गराउनु भएको हो। सभामुख महराले विशेष सूचना जारी गर्दै यस्तो रुलिङ गर्नुभएको हो। प्रतिनिधि सभा नियमावली 2075 दफा बिसमा सभामुखले बैठकलाई सम्बोधन गरिरहेको समयमा कुनै पनि सदस्यले स्थान छाड्न नहुने र सभामुखले बोलेको कुरा ध्यानपूर्वक सुन्नुपर्ने उल्लेख गरिएको छ। सभामुख महराले प्रतिनिधि सभा नियमावलीको मर्यादालाई ख्याल गर्न पनि आग्रह गर्नुभयो। माननीय सदस्यहरू एउटा मैले विशेष सूचना जारी गरेँ, माननीय सदस्यहरू बोलिरहेको बेलामा माननीय सदस्यहरूको अगाडि क्रस गर्न मिल्दैन। प्रतिनिधि सभा नियमावली अनुसार धेरैजसो मानिसहरू यो नियमलाई फलो गरेर देखिएन, अनुसरण गरेको देखिएन। अब आइन्दा यो नियमलाई कडाइपूर्वक यहाँहरूले पालना गर्नुहुनेछ भने विशेष अनुरोध गर्न चाहन्छु। नियमावलीमा सभामुखको आसन तथा बोलिरहेका सांसदको बीचबाट हिँड्न र सभामुखको आसनतर्फ पिठ्यु फर्काएर बस्न नहुने उल्लेख गरिएको छ। जनै पूर्णिमा तथा रक्षाबन्धन आज मुलुकभर मनाइयो। काठमाडौँको पशुपति, रसुवाको गोसाई कुण्ड लगायतका धार्मिक स्थलमा भक्तजनको भिड। विद्युत आपूर्ति बन्द हुँदा जाजरकोट नलगाडका हजारौँ बासिन्दा अन्धकारमा बस्न बाध्य। वर्षौंदेखिको पूर्वाधार नबन्दा उपत्यकावासीको जनजीवन सकसपूर्ण। र काठमाडौँमा सरुवा रोगको प्रकोप बढ्यो। ज्वरो, झाडा पखाला, छाला तथा आँखा सम्बन्धी रोगका बिरामी बढे, सजग हुन चिकित्सकहरूको सुझाव। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। प्रत्येक वर्ष श्रावण शुक्ल पूर्णिमाका दिनमा मनाइने उपाकर्म ऋषि तर्पणी
र रक्षाबन्धन आज विधिपूर्वक स्नान ऋषि तर्पण र हातमा डोरो बाँधी मनाइएको छ। जनै पूर्णिमाकै दिन 11 थरीका गेडागुडीबाट बनाइएको क्वाँटी खाने परम्परा समेत छ। सरस्वती बस्नेतको रिपोर्ट। प्रत्येक वर्ष श्रावण शुक्ल पूर्णिमाका दिन मनाइने ऋषि तर्पणी तथा रक्षाबन्धन विधिपूर्वक स्नान ऋषि तर्पण र हातमा डोरो बाँधी मनाइएको छ। सत्ययुगमा दानवद्वारा लखेटिएका देवगणलाई गुरु बृहस्पतिले रक्षा विधान तयार गरी बनाइएको रक्षाबन्धनले बलशाली दानवराज बलि बाँधिएको पौराणिक मान्यता छ। यसैकारण रक्षाबन्धन गर्ने बेलामा गुरु पुरोहितले मन्त्रोच्चारण सहित रक्षासूत्र रक्षाबन्धन अथवा डोरो बाँध्ने वैदिक परम्परा छ। यसै दिन आत्माको शुद्धिकरण र शरीरको रक्षाका लागि ब्राह्मण पुरोहितको हातबाट नाडीमा रक्षाबन्धन बाँध्ने र तागाधारीले जनै फेर्ने प्रचलन छ। जसले गुरुप्रति श्रद्धाभाव राखेर गुरुद्वारा दीक्षा ग्रहण गर्दछ, मन्त्र सुन्दछ, जनै धारण गर्दछ अनि रक्षाबन्धन भनेको रक्षाबन्धनको डोरो बाँध्दछ। ए नभद्यो बलि राजा दानविन्द्रो महाबल तेन त्वां प्रतिबध्नामि रक्षामा चल भनेर यसरी चाहिँ रक्षाबन्धन बाँधेर जो हामी गर्छौँ यो रक्षासूत्रम इति रक्षक अनि यो रक्षासूत्रले गर्दा 27 नक्षत्रहरूले पूर्ण भएको यो रक्षासूत्र आफैमा महत्त्वपूर्ण छ। सप्तर्षि कश्यप, अत्रि, भारद्वाज, गौतम, जमदिग्न, वशिष्ठ र विश्वमित्रलाई तर्पण दिने हुनाले यो दिनलाई ऋषि तर्पणी पनि भनिन्छ। ऋषि तर्पणीका दिन शरीर शुद्ध गरी देवता, सप्तर्षि र पितृलाई पनि तर्पण दिने परम्परा छ। वैदिक गुरु परम्परा अनुसार यज्ञपवित अर्थात् जनैलाई ब्रह्मसूत्र अथवा ज्ञानको धागो समेत भनिन्छ। जनैका दुई शिखामध्ये एउटा शिखामा रहने तीन डोरालाई ब्रह्मा, विष्णु र महादेवको प्रतीकका रूपमा पूजिन्छ। अर्को डोराको तीनवटा शिखालाई भने कर्म, उपासना र ज्ञानको त्रियोगका रूपमा मानिँदै आएको छ। यो हिन्दू धर्मावलम्बीहरूले यो हाम्रो रक्षाबन्धन, यो रक्षाबन्धन हामीले बाँधिसकेपछि हाम्रो कुनै पनि कुराबाट रक्षा हुन्छ हामीलाई। त्यो जनै पूर्णिमाका दिन नयाँ जनै फेरिरहँदा र नयाँ अनि यो रक्षाबन्धन बाँधिरहँदा अब हामीले पनि आफ्नो यो संस्कारलाई बचाइराख्नुपर्छ। पुर्खौँ पुर्खादेखि चलिआएको एउटा परम्परा हो यो जनै पूर्णिमाको दिनमा, जब कि हामीले पहिल्यैदेखि पहिरिरहेको जनैलाई पुरा फेरेर फेरबदल गरेर नयाँ जनै पहिरिनुपर्छ। किनभने जनै पूर्णिमा भनेको श्रावण शुक्ल पछिको पूर्णिमाबाट सुरु हुन्छ र यो जनै पूर्णिमा रक्षाबन्धन हुनाले रक्षाबन्धन भनेको हाम्रो आत्मालाई रक्षा होस्, कुनै पनि देवी देवताहरूले पनि रक्षा गरोस् र भूत प्रेस पनि नलागोस् भने तपाईँ यो जनै पूर्णिमा पूजन भयो। जनै पूर्णिमाका दिन पाटनको कुम्भेश्वर, रसुवाको गोसाईकुण्ड, नुवाकोटको देवीघाट लगायत धार्मिक क्षेत्रमा ठुलो मेला लाग्ने गर्दछ। यो दिन भटमास, चना, केराउ, मुगु, सिमी, मास, बोडी र गुराँस गरी 9 थरीका गेडागुडी मिसाएर बनाइएको क्वाँटी खाने चलन छ। यसै दिन दिदीभाइले दाजुभाइलाई राखी बाँध्ने प्रचलन पनि व्याप्त हुँदै गएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राकेश बाँडेका साथ सरस्वती बस्नेत, काठमाडौँ। जनै पूर्णिमाकै अवसरमा रसुवाको प्रसिद्ध धार्मिक तीर्थस्थल गोसाईकुण्डमा पनि भक्तजनको भिड लाग्यो। एकादशीका दिनदेखि भाद्र शुक्ल पूर्णिमासम्म लाग्ने गोसाईकुण्ड मेलामा देशी तथा विदेशी हजारौँ तीर्थयात्रीहरूले कुण्डको स्नान गरी मेला भरे। करिब 8-9 हजार भक्तजनहरूले मेला भरेको अनुमान गरिएको छ। जिल्लाको पर्यटकीय तथा पवित्र धार्मिक तीर्थस्थल गोसाईकुण्डमा लाग्ने जनै पूर्णिमा मेलामा स्नान गर्ने तीर्थयात्रीहरूको संख्यामा गत वर्षको तुलनामा यस वर्ष वृद्धि भएको छ। भाद्र 1-10 गतेसम्म लागेको मेला भर्न देशका विभिन्न जिल्लाहरूको साथै छिमेकी देश भारतबाट पनि तीर्थयात्रीहरू आएका थिए। कुण्डमा स्नान गरी गोसाई बाबा भगवान शिवको दर्शन गर्नाले जीवनभर गरेको पापबाट मुक्ति पाउने, पितृ तर्नुको साथै आफूले चिताएको सबै मनोकांक्षाहरू पूरा हुने जनविश्वासका साथ वर्षेनी हजारौँ हजार भक्तजनहरू कुण्डमा स्नान गर्न आउने गर्दछन्। जनै पूर्णिमाको दिन सबै देवी देवताहरूको कुण्डमा जमघट हुने हुनाले पूजाआजा गरी स्नान गर्नाले आनन्द प्राप्त हुनुको साथै पुण्य मिल्ने जनविश्वास छ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ जनै पूर्णिमा तथा रक्षाबन्धनको महत्त्व के छ। हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा। बलि राजाले चाहिँ धेरै ठुलो घमण्ड गर्दाखेरि के हुँदा
अनि पटाल भाषिएको के भने यो डोरो बाँधेर चाहिँ भाषिएको भनेको सुनेको अलिअलि बलि राजाको महत्त्वबाट बाँधेको डोरो गति परिन्छ भनेर धर्मशास्त्रले बताएअनुसार अब ब्राह्मणहरूले अब यो रक्षा बान्धन बाँध्नुपर्ने अब उ गर्नुपर्ने पहिले भगवान्को पालादेखि नै अब भगवान् पालादेखि नै चलिराखेको हुनाले यो प्रचलन चलिराखेको बलिराजा काँटेको पनि भनेर उहाँले भन्नुभयो काँटेको पनि भन्दाखेरि शिर थाप्नु पर्यो बलिराजाले शिर थाप्यो हुनाले ए नबद्धो बलिराजा बलिराजा शिर थापेर पत्तालमुनि गयो हुनाले साउन महिनामा कार्य गरे डोरो भान्ने गरेर मुक्ति गराउन हालाई भन्ने कुरा हामीहरूले त्यही होस् पञ्चसिका लाएर हिँडेको बाहुनलाई कसैले छुन नहुने अपराध बोल्नु हुँदैन कसैमाथि झुटो राख्न नहुने यो पञ्चसिका लाएको बाहुनलाई कसैले झुटो कुरा गर्न नहुने र कसैमाथि पनि कुनै अपराध गर्न नहुने सालमा एकचोटि जनै फेर्नै पर्छ र हुन त चार चार महिना ती तिन महिनामा फेर्नुपर्ने हो र पनि यो चाहिँ विशेष पर्व भएकोले गर्दाखेरि नुहाई धुवाई गरेर चाहिँ बिहान बिहानै जनै मन्त्रेर अनि त्यहाँबाट यसको लागि चाहिँ फेर्नुपर्छ हामीले यो विशेष गरेर श्रावणी भन्छ रक्षोहणम बलवगहनम इत्यादि वैदिक मन्त्रहरूद्वारा विधिवत अभिमन्त्रित गरिसकेपछि नयाँ जनै चाहिँ आज ज जसको व्रतबन्ध भइसकेको छ ब्रह्मकर्म गर्नलाई जो योग्य छन् उनीहरूले चाहिँ आज नयाँ जनैहरू अवधारण गर्ने जनै लगाएर मात्रै हुँदैन मन्त्र पनि जप्नुपर्छ यसलाई अनि नियमपूर्वक हामीले पालना गऱ्यौँ जनै लगाएर चाहिँ यो मन्त्र हामीले जपेर हिँड्यौँ भने हामीलाई धेरै राम्रो भएर जान्छ यो जनै पूर्णिमा ऋषि तर्पणको पूजा आराधना गर्दाखेरि के हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ कुनै पनि देव कार्य पीर्ति कार्यको लागि चाहिँ तपाईँको चाहिँ जनै नलाइकन हुँदैन कार्यहरू पूर्णता हुँदैनन् यस जनबोलीका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट गत साउन 29 गते झुमरा खोलामा आएको बाढी पहिरोले बाँध तथा नहरमा क्षति पुर्याउँदा जाजरकोटको नलगाड नगरपालिका क्षेत्र अन्धकारमय बनेको छ बाढीका कारण नलगाडका 6 लघु जलविद्युत आयोजना एकसाथ बन्द हुँदा विद्युत आपूर्ति बन्द भएको हो जाजरकोटबाट बद्री पन्तको रिपोर्ट विद्युत उत्पादनका लागि पानी ल्याएको बाँध तथा नहर बाढी पहिरोले भत्काउँदा जाजरकोट स्थित नलगाड नगरपालिका 2, 3, 4 र 5 नम्बर ओडाका 4,000 घरधुरी विद्युत विहीन भएका छन् जलविद्युत आयोजना बन्द भएपछि नगरले अगाडि सारेको नगर उज्यालो कार्यक्रम समेत प्रभावित भएको छ न्यूनतम 5-7 लाखदेखि माथि गएर 15-20 लाख रुपियाँ खर्च गरेपछि मात्रै कुलोको सम्भावना देखिन्छ त्यसको सहायक खोलाहरूबाट चाहिँ 2 विद्युतहरू बाल्न सकिने देखिन्छ एउटा हामी तत्कालै त्यसको चाहिँ पोल व्यवस्थापन र तारको व्यवस्थापन गरेर बाल्ने कुरामा छौँ बाढीले 45 किलो वाटको बागमारे लघु जलविद्युत आयोजनाको 300 मिटर लामो पक्की नहर तथा बाँध क्षतिग्रस्त बनाएको छ आयोजना बन्द भएपछि ओडाका घुवारा तिमेचौर पिपलचौर पाउँसे खोला खन्टाकुरा भाँचिउरा पाटा मानचौर थाप्ला कालीमाटी बजार दल्लीका 2,500 घर परिवार सरकारी कार्यालय वित्तीय संस्थाको काम प्रभावित भएको हो यस्तै बाढीले नलगाड वडा नम्बर 2 रहेको 15 किलो वाटको झुमरा खोला लघु जलविद्युत आयोजना छेपकाको 200 मिटर लामो नहर तथा बाँध स्थल पनि बगाएको छ आयोजना बन्द भएपछि 375 घर परिवार अन्धकारमा बस्न बाध्य भएका छन् बाढीका कारण 8 किलो वाट क्षमताको सिल पलाउन लघु जलविद्युत आयोजनाको कुलो तथा पावर हाउस पनि बगाएको छ सिल पलाउन लघु जलविद्युत आयोजना बन्द हुँदा 100 घर परिवार प्रभावित बनेका छन् यस्तै 16 किलो वाट लहरे खोला लघु जलविद्युत आयोजना सिर्केको कुलो तथा स्थलमा क्षति हुँदा 550 घर परिवार विद्युत उपभोग गर्नबाट वञ्चित भएका छन् रानीखेतको 13 किलो वाट क्षमताको लहरे लघु जलविद्युत आयोजनाको 500 मिटर लामो पक्की नहर तथा बाँध स्थल बाढीले बगाउँदा 200 घर परिवारको बिजुली बाल्ने सपना हराएको छ ठुलो छेद विच्छेद बनाएको छ भने यतातिर पावर हाउस जोखिममा छ र भर्खरै अब बल्न सुरु गरेको बत्ती अहिले अब त्यो बाल्नबाट वञ्चित भइरहेको छ बाढी पहिरोले विद्युत आपूर्ति बन्द भएपछि सर्वसाधारणको दैनिकी नै प्रभावित भएको छ विद्युत सेवा बन्द हुँदा मोबाइल चार्जदेखि कुटाने पिसानेका काममा समेत समस्या खेप्नु परेको सर्वसाधारणको भनाइ छ अन्धकारमा सारा गाउँ चाहिँ अन्धकारमा बसेको छ विद्युत चाहिने छैन मोबाइल चार्ज गर्नेदेखि लिएर हरेक कुराहरू अवरुद्ध भइराखेका छ सेवा सुविधा अन्धकारमा बस्नुपर्ने भएको छ सरकारले केही गर्न सक्छ कि कोही धार्मिक सङ्घ संस्थाहरूले केही गर्न सक्छन् कि अब जाने अरू कुरा त सबै कुरा अब हामी केही कुरा अब जाने साथीहरूले पनि भनिसक्नुभयो
गाउँका भएभरका सबै जलविद्युत आयोजनालाई बाढी पहिरोले क्षति पुर्याएपछि नलगाड गाउँका बासिन्दा अन्धकारमा बस्न त बाध्य भएकै छन्। जलविद्युत आयोजनाहरू कसरी पुनसञ्चालन गर्ने भन्नेमा जनप्रतिनिधिहरू चिन्तित बनेका छन्। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट। समाचारमा पुनः एकैछिन विश्राम। विश्रामपछि अमेरिकाको एरिजोना राज्यका रिपब्लिकन सिनेटर जोन मेकेनको निधन, विश्वभरका नेताहरूबाट श्रद्धाञ्जली अर्पण। र इन्डोनेसियामा जारी 18 एसियाली खेलकुद नेपालका लागि सहभागितामै सीमित, हालसम्मका कुनै पनि खेलमा पदक जित्न सकेन। एसिया कप छनौटका लागि श्रीलङ्कामा अभ्यासमा रहेको नेपालले आज अन्तिम तथा तेस्रो अभ्यास खेलमा पनि जित हासिल गरेको छ। श्रीलङ्काको कोल्स क्रिकेट क्लबसँग आज भएको खेलमा नेपाल 5 विकेटले विजयी भयो। कोल्स क्रिकेट क्लबले नेपाल समक्ष 217 रनको लक्ष्य प्रस्तुत गरेको थियो। जवाफी ब्याटिङमा उत्रिएको नेपालले 42.4 ओभरमा 5 विकेटको क्षतिमा 218 रन बनाएर जित सुनिश्चित गरेको हो। अब मौसम सम्बन्धी जानकारी। यस मौसम समाचारका प्रायोजक मौसम समाचार का प्रायोजक। यो सँगै हामी प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। कञ्चनपुरमा न्याय माग्ने जनतालाई गोली हानेको भन्दै काङ्ग्रेस सभापति देउबाबाट सरकारको आलोचना, घटनालाई उक्साइएको नेकपा नेता रावलको आरोप। प्रदेश सरकारले दिएको सार्वजनिक विधा सरकारी कार्यालयमै अवज्ञा, प्रदेश दुईका विभिन्न कार्यालयमा मन्त्रीबाटै तालाबन्दी। विद्युत आपूर्ति बन्द हुँदा जाजरकोट नलगाडका हजारौँ बासिन्दा अन्धकारमा बस्न बाध्य, वर्षौँदेखिको पूर्वाधार नबन्द उपत्यकावासीको जनजीवन सकसपूर्ण। अमेरिकाको एरिजोना राज्यका रिपब्लिकन सिनेटर जोन मेकेनको निधन, विश्वभरका नेताहरूबाट श्रद्धाञ्जली सन्देश। र इन्डोनेसियामा जारी 18 एसियाली खेलकुद नेपालका लागि सहभागितामै सीमित, हालसम्मका कुनै पनि खेलमा पदक जित्न सकेन। हवस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha tv नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।